ढेंगफुले आज क्या बनता जम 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 ढोंगरीमा राम्रो क्या बन्ने नगमुख राम्रो कनसीको बिन्दुली टीका क्या बन्ने कनसीको निधार झन राम्रो गुनी बुझोलो क्या राम्रो गुनी बुझोलो कनसीको जीव झन राम्रो कनसीको जीव तिमी र हामी मिलेर हिँडे तिमी र हामी दुनियाँले देख्दा नि झन राम्रो दुनियाँले देख्दा नि झन राम्रो Johnson!